नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज हामीले कक्षा 8 को नेपाली विषयलाई लिएर आजको 26औं दिन सञ्चालन गर्न गइरहेका छौं। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कपी, कलम र किताब लिएर आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्न सक्नुहुनेछ। हिजोका दिनमा हामीले काल भनेको के हो हैन, काल भनेको एउटा समय हो हैन, चलिरहेको समय, गइसकेको समय र भोलि भविष्यमा आउने समयको बारेमा विभिन्न सामान्य रूपमा चर्चा गरिसकेका छौं भने विस्तृत रूपमा हामीले वर्तमान काल के हो र त्यसका सूत्रहरू के कस्ता रहेका छन् भनेर हामीले वर्णन गरिसकेका छौं भने आज हामीले काल भनेको के हो त, एउटा समय हो हैन, वर्तमान काल चलिरहेको समय, भूतकाल बितिसकेको समय अथवा गइसकेको समय अनि भविष्य काल भनेको चाहिँ भोलि आउने समय हैन। त्यस्तै अनि वर्तमान कालका तीनवटा पक्षहरू हामीले पढिसकेका छौं हैन। सामान्य वर्तमान काल जहाँ जसको सूत्र वर्तमान समयमा काम चलिरहेको, सामान्य रूपले काम चलिरहेको छ भने त्यसलाई सामान्य वर्तमान काल भनिन्छ। जसको सूत्र चाहिँ के थियो त भन्दा तपाईहरुले फेरि सम्झिनुस् त, हिजो तपाईहरुको गृह कार्य पनि थियो है। के थियो सूत्र? धातु प्लस छ का रूपहरू, छ छौ छिन्छस् हैन, जस्तै राम बजार जान्छ भनेर पढेका थियौं। त्यस्तै अपूर्ण वर्तमान कालमा चलिरहेको समय अथवा वर्तमानको समयमा चलिरहेको समयमा कुनै पनि काम पूरा भएको छैन अथवा कुनै पनि काम भइरहेको छ तर पूरा भएको छैन भने त्यसलाई अपूर्ण वर्तमान काल भनिन्छ। त्यसको सूत्र चाहिँ के थियो विद्यार्थी भाइ बहिनीहरु भन्नुस् त तपाईहरुले? याद छ होला है, धातु प्लस दही प्लस छ का रूपहरू है। राम बजार जाँदैछ, सीता गृह कार्य गर्दै छिन् है। अनि त्यस्तै पूर्ण वर्तमान काल चलिरहेको समयमा कुनै पनि काम पूरा भएको छ भन्ने संकेत गराउँछ भने त्यस्तो वाक्यलाई पूर्ण वर्तमान काल भनेर भनिन्छ है। जस्तै धातु प्लस एको, एका, एकी प्लस छ का रूपहरू, जस्तै राम बजार गएको छ, राम र सीता फुटबल खेलिरहेका छन् हैन, राम सीता फुटबल खेलेका छन्, आमा खाजा बनाउनु भएको छ हैन। यसरी हामीले चाहिँ वर्तमान काललाई पढिसकेका छौं भने आज हामीले भूतकाल है। यो भूतकाल के हो? केलाई भूतकाल भनिन्छ हैन। भूतकाल भनेको फेरि साँच्चैको भूत आउँछ भन्नुहुन्छ नि तपाईहरुले, त्यस्तो भूतवाला हैन है। भूतकाल भनेको बितिसकेको समय हो हैन, गइसकेको समयलाई भूतकाल भनेर भनिन्छ हैन। भूतकालका कतिवटा प्रकार हुन्छन्? 5 वटा प्रकार है। सामान्य भूतकाल है, सामान्य भूतकाल, भूतकाल भनेको बितिसकेको समयमा कुनै पनि काम भइसकेको छ भन्ने संकेत गराउँछ भने त्यस्तो वाक्यलाई भूतकाल भनेर भनिन्छ। र सामान्य भूतकाल बितिसकेको समयमा कुनै पनि काम सामान्य रूपले भएको छ भन्ने संकेत भएको थियो भन्ने संकेत गराउँछ भने त्यस्तो वाक्यलाई सामान्य भूतकाल भनेर भनिन्छ। बितिसकेको समयमा, गइसकेको समयमा कुनै पनि काम के त सामान्य रूपले भएको छ भन्ने संकेत गराउँछ भने त्यसलाई सामान्य भूतकाल भनिन्छ। यसमा चाहिँ सूत्र के हुन्छ भन्दा धातु प्लस यो हैन, अरु के होला? गयो, खायो हैन, यो का रूपहरू भने पनि हुन्छ। गयो, खायो, लेख्यो, पढ्यो हैन, बस्यो। जस्तै राम बजार गयो हैन, यो एका रूपहरू भन्दा पनि हुन्छ है। धातु प्लस यो ई एका रूपहरू भन्छौं हामीले। यो ई र एका रूपहरू भन्यो भने अझ तपाईहरुलाई सजिलो हुन्छ है। सीता बजार गई, राम बजार गयो हैन।
सीता बजार गई, म पाठ पढे, म गृह कार्य गरे, हैन। आमा बजार जानुभयो। यस्ता शब्दहरू धातु प्लस यो ई एका रूपहरू आयो भने के हुन्छ? सामान्य भूतकाल, बितिसकेको समयमा कुनै पनि काम सामान्य रूपले भएको छ भन्ने संकेत गराउँछ भने त्यस्तो वाक्यलाई सामान्य भूतकाल भनेर भनिन्छ है। गयो, खायो, पढ्यो, बस्यो, लेख्यो, गयौं, खायौं, बस्यौं भनेर सामान्य रूपले वाक्य टुङ्ग्याउने है। अनि त्यस्तै गरी अपूर्ण भूतकाल, अपूर्ण भूतकाल भन्यो भने बितिसकेको समयमा, गइसकेको समयमा कुनै पनि काम भइरहेको थियो तर पूरा भएको थिएन भन्ने संकेत गराउँछ भने त्यस्तो वाक्यलाई अपूर्ण भूतकाल भनेर भनिन्छ। यसको सूत्र धातु प्लस दै प्लस थियोका रूपहरू है। यो थियो, यो यीका रूपहरू भन्दाखेरि तपाईहरुले ख्याल गर्नु होला है। एउटा हिजै मैले भनिसकेको छु, एउटा मात्रै व्यक्ति वस्तु छ भने यो स्त्रीलिङ्ग छ भने ई र बहुवचन उच्चारण छ भने ए जानुभयो, ए भने जो वाक्यहरू लाग्छन् भनेर मैले भनिसकेकी छु। तपाईहरुले पनि यी कुराहरूलाई ख्याल गर्नु होला र यदि यसरी ख्याल गर्नुभयो भने तपाईहरुलाई वाक्य लेख्न र छुट्याउन सहज हुने गर्दछ। अपूर्ण भूतमा धातु प्लस तैदै तुदो तादा तैदै भनेर भनिन्छ, तैपनि म्याक्सिमम बढी भन्दा बढी प्रयोगमा आउने भनेको दै है। धातु प्लस दै प्लस थियोका, थियो, थिए, थियौ, थिइस् इत्यादि थियोका रूपहरू भनेर बुझ्नुहुन्छ, बुझ्नुभयो भने सजिलो हुन्छ। धातु प्लस दै प्लस थियोका रूपहरू है। जस्तै भाइ गृह कार्य गर्दै थियो है। भाइ गृह कार्य गर्दै थियो भन्यो भने भाइले गृह कार्य गरेर भ्याएको थिएन, वाक्य कम्प्लिट छैन, इनकम्प्लिट छ, पूरा भएको छैन है। भाइ गृह कार्य गर्दै थियो, आमा बजार जाँदै हुनुहुन्थ्यो, सीता र गीता फुटबल खेल्दै थिए भन्यो भने अपूर्ण भूतकाल है। बितेको समयमा कुनै पनि काम अथवा वाक्य पूरा भएको देखिँदैन, वाक्य पूरा छैन भने त्यस्तो वाक्यलाई अपूर्ण भूतकाल भनेर भनिन्छ। बितेको समयमा तर काम पूरा भएको थिएन है। राम गृह कार्य गर्दै थियो, भाइ फुटबल खेल्दै थियो इत्यादि है। अनि त्यस्तै पूर्ण भूतकाल हामीले 5 वटा भनेका छौं हैन। भूतकालका पक्षहरू सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अभ्यस्त भूत अनि अज्ञात भूत गरी 5 प्रकारका हुने गर्छन्। तपाईहरुले आफ्नो बुकमा हेरिसक्नु भएको छ, अलिअलि त पढ्नु पनि भएको छ, तर बिर्सिनु भएको छ भने यसलाई फेरि याद गर्ने, फेरि यो परीक्षाहरुमा तपाईहरुलाई सधैँ हरेक परीक्षाहरुमा आवश्यक पर्ने गर्छ। तपाईका प्रश्नहरू आउने पनि गर्छन्, जसकारणले गर्दा यसको सूत्र तपाईहरुले जबसम्म याद गर्नुहुन्न तबसम्म के हुन्छ त भन्दा यसले चाहिँ अल्मल्याइदिन सक्छ, झुक्याइदिन सक्छ। त्यसकारणले गर्दा सूत्र तपाईहरुले पक्कै पनि याद गर्नुहुन्छ है। त्यस्तै अब हामीले चाहिँ पूर्ण भूतकाल है। पूर्ण भूतमा सूत्र धातु प्लस एको, एका, एकी प्लस थियोका रूपहरू है। धातु प्लस एको, एका, एकी प्लस थियोका, धातु प्लस एको, एका, एकी प्लस थियोका रूपहरू भयो भने के हुन्छ? पूर्ण भूतकाल। बितेको समयमा, गइसकेको समयमा के हुन्छ? बितेको समय भनेको गयो, बितिसक्यो, त्यो समयमा कुनै पनि काम पूरा भयो। ख्याल गर्नुहोस् है, म 2-3 पटक भनेकी छु। गइसकेको समयमा है, गइसकेको समयमा कुनै
पनि काम पूरा भएको छ भन्ने संकेत गराउँछ भने त्यस्तो वाक्यलाई पूर्ण भूतकाल भनेर भनिन्छ। है, बितेको समयमा कुनै पनि काम पूरा भएको छ भन्ने संकेत गरायो भने त्यस्तो वाक्यलाई पूर्ण भूतकाल भनिँदो रहेछ। है, अब जस्तै राम बजार गएको छ हो, होइन होला पक्कै पनि। राम बजार गएको थियो, सूत्र हेर्नुपर्छ है। राम बजार गएको छ भनेर त हामीले हिजो वर्तमान कालमा पढेका थियौँ होइन। अब छुट्याउँदाखेरि त्यही कुरा ख्याल गर्नुपर्छ। वर्तमानमा एको एका एकी प्लस छ का रूपहरू, भूतकालमा धातु प्लस एको एका एकी प्लस थियो का रूपहरू। यहाँनिर झुक्किनुहुन्छ तपाईहरु, यही कुरालाई ख्याल गर्नु होला। राम बजार गएको थियो है, राम बजार गएको थियो भन्यो भने बल्ल, राम बजार गएको छ भन्यो भने पूर्ण वर्तमान, राम बजार गएको थियो भन्यो भने पूर्ण भूत है। अनि सीता बजार गएकी थिइन्, राम र सीता बजार गएका थिए भन्यो भने फेरि के हुन्छ? के हुन्छ त विद्यार्थी भाइ बहिनीहरु? पूर्ण भूतकालमै हुन्छ। यसलाई हामीले हिजै भनेका छौं, एको काम प्रयोग गर्ने, एका काम प्रयोग गर्ने र एकी काम प्रयोग गर्ने, त्यसलाई ख्याल गर्नुभयो। एको कुनै एउटा व्यक्ति वस्तु छ भने हैन, एका बहुवचन छ भने, एकी स्त्रीलिङ्गी छ भने, फेरि एका चाहिँ शिक्षकले पढाउनु भएको थियो भन्दाखेरि फेरि यहाँ के हुन्छ? उच्च आदर आयो भने पनि के हुन्छ? एको हुन्छ। अनि आमाले भात पकाउनु भएको उच्च आदर आउँदाखेरि पनि हुन्छ। तर स्त्रीलिङ्गी जस्तै सीता बजार गएकी थिइन् भन्दाखेरि फेरि एकी आउँछ। यो कुरालाई कहाँनिर प्रयोग गर्ने भन्ने कुरा चाहिँ छुट्याउनु भयो भने सजिलो हुन्छ है। यो पूर्ण भूतकालमा धातु प्लस एको एका एकी प्लस थियोका रूपहरू है। राम बजार गएको थियो, सीता बजार गएकी थिइन्, हरि बजार गएको थियो, सीता हरि र गीता फुटबल खेलिरहेका थिए भनेर भन्ने है त। त्यस्तै गरी अज्ञात भूतकाल है। अज्ञात भूत भनेको के हो त? ज्ञातै नभएको, थाहै नभएको सूत्र धातु प्लस ए प्लस छ का रूपहरू है। अज्ञात भनेको बितेको समयमा, गइसकेको समयमा कुनै पनि काम भएछ तर ज्ञात भएन, थाहै भएन भने त्यस्तो वाक्यलाई अज्ञात भूतकाल भनेर भनिन्छ है। धातु प्लस ए प्लस छ का रूपहरू, राम बजार गएछ, सीता भ्रमण गइछन् अथवा सीता भ्रमण गइछे। धातु प्लस ए प्लस छ का गएछ गइछे। हेर्नुहोस् है, जस्तै तपाईहरुले फेरि यहाँ कहाँनिर झुक्किनुहुन्छ तपाईहरु भन्दा सामान्य भूत। राम बजार गयो, भाइले गृह कार्य गर्यो, आमाले भात पकाउनु भयो भन्दाखेरि यो एका रूपहरू हुन्थ्यो हैन। तर अज्ञात भूतकालमा धातु प्लस ए प्लस छ का रूपहरू यो पनि आउने गर्छ है। त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ है। राम बजार गएछ है, राम बजार गएछ भन्यो है। राम त बजार गएछ तर हामीले थाहा भयो भएन। सीता गृह कार्य गरिछे, सीता त नाचिछे, ऊ नाचिसकिछे तर थाहा भएन, जानकारी भएन, ज्ञातै भएन भने त्यसलाई अज्ञात भूत भनेर भनिन्छ है। त्यस्तै अभ्यस्त भूत है। अभ्यस्त भूतकाल भनेको धातु प्लस थियो का रूपहरू है। धातु प्लस थियो, थिन, थिएज हैन इत्यादि थियो का रूपहरू है। अब यसमा चाहिँ राम
सीता गृह कार्य गर्थे, राम सीता र हरि पौडी खेल्थे गर्थे अहिले नै हैन। धातु प्लस थेउका रूपहरू आयो भने के हुन्छ त अभ्यस्त भूत हुने गर्छ। राम सीता शिक्षकले हामीलाई पढाउनु हुन्थ्यो, विद्यार्थीहरूले गृह कार्य गर्थे, विद्यार्थीहरूले मेहनत गर्थे भन्यो भने चाहिँ के हुन्छ त अब धातु प्लस थेउका रूपहरू आयो भने अभ्यस्त, धातु प्लस इए प्लस छ का रूप आयो भने अज्ञात, अनि धातु प्लस एको एका एकी प्लस थियोका रूपहरू आयो भने पूर्णभूत है, अनि धातु प्लस दै प्लस थियोका रूपहरू आयो भने अपूर्णभूत, धातु प्लस यो ई गयो खायो पढ्यो लेख्यो आयो भने सामान्य भूत। तपाईहरुले पक्कै पनि यी सूत्रहरू याद गर्नुहुनेछ र धेरै अभ्यासहरू गर्नुहुनेछ। तपाईहरुको लागि गृह कार्य यसैको सूत्रहरू याद गर्ने रहनेछ। आजलाई भने हामीले हाम्रो कक्षालाई यही अन्त्य गर्छौं। धन्यवाद।